नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरकार युट्युब च्यानलमा। आज मैले बागमती 5औं तहको द्वितीय पत्रको र सङ्घीय नासुको द्वितीय पत्रबाट केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आएको छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको पहिलो प्रश्न यस्तो छ साथीहरू, नागरिकको कर्तव्य के हुन् लेख्नुहोस् भन्ने प्रश्न राखेको छु र यस प्रश्नले तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सुरुमा नागरिकको कर्तव्यको सन्दर्भमा नेपालको संविधानको धारा 48मा नागरिकका कर्तव्यको व्यवस्था गरेको छ, जुन यस प्रकार छन् अथवा निम्न बमोजिम छन् भनेर लेख्नुहोस्। सुरुमा संविधानमा तोकिदिएको धारा 48मा तोकेको नागरिकका कर्तव्य 4वटा दिएको त्यो जुन लेख्नुपर्छ तपाईँहरूले। जस्तो 1मा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। 2 संविधान र कानुनको पालना गर्नु। 3 राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। 4 सार्वजनिक सम्पत्तिको सुरक्षण र संरक्षण गर्नु रहेको हुन्छ साथीहरू, यो संविधानमै तोकिएको। र अन्य थप जानकारी अथवा कर्तव्यहरू मैले यहाँ थोरै राखेको छु जानकारी स्वरूप। आफू इमान्दार, नैतिकवान र सदाचारी बन्नुपर्दछ, संविधानमा तोकिएको भन्दा बाहेक कुराहरूमा पनि साथीहरू। सामाजिक सद्भाव र सहिष्णुता कायम गर्नुपर्दछ। कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने कर निरन्तर तिर्नुपर्दछ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नुपर्दछ। सानालाई माया, ठुलालाई सम्मान सत्कार गर्नुपर्ने व्यवहारमा देखाउनु पर्दछ। राष्ट्रिय एकता, अखण्डताका लागि जिम्मेवार बन्नुपर्दछ प्रत्येक नागरिक। सेवा प्रदायकप्रति असल व्यवहार गर्नुपर्दछ। असल नागरिकको भूमिका निर्वाह गर्नुपर्दछ। सही सूचना सम्प्रेषण गराउनुपर्दछ। अनियमितता र कमी कमजोरी देखिएमा सम्बन्धित निकायलाई जानकारी दिनुपर्दछ। राज्यले गरेका कामप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्दछ। प्राप्त सेवाको सही उपयोग गर्नुपर्दछ। राष्ट्रिय चिह्नको सम्मान र सद्भाव कायम गर्नुपर्दछ। समग्रमा व्यक्तिवादी प्रवृत्ति त्यागी सामाजिक तथा राष्ट्रिय हितका लागि राष्ट्रवादी प्रवृत्ति अँगाल्नुपर्दछ। र मैले सानो निष्कर्ष स्वरूप यहाँ लेखेको छु, अत देशमा सुशासन र समृद्धि ल्याउन नागरिकले आफ्नो कर्तव्य पूर्ण रूपमा पालना गर्नु अपरिहार्य हुन्छ भनेर मैले यसरी लेखेको छु साथीहरू। तपाईँले नै यसरी लेख्नुहोला। र दोस्रो प्रश्न मैले यस्तो लिएको छ आज, वर्तमान संविधानमा नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू। यो नागरिकलाई मात्र भनेको के हो भन्दा, कुनै पनि देशको नागरिक, जुन त्यो देशको सिटिजनसिप अथवा नागरिकता प्राप्त गरेका व्यक्तिहरू, मौलिक हक र वर्तमान नेपालको संविधानमा थप गरिएका मौलिक हकहरू लेख्दै सङ्कटकालमा पूर्ण रूपले निलम्बन हुने हकहरू लेख्नुहोस् भनेर मैले यहाँ 3टा प्रश्नहरू जोडेको छु, 3-4वटा प्रश्नहरू जुन यो 10 मार्क्समा सोध्न सक्छ साथीहरू। सुरुमा यसरी लेख्नु होला, नेपालको संविधानमा प्रदान 31वटा हक मध्ये कुनै हक नागरिक भएका नाताले मात्र पाउने हक हुन्, जुन निम्न बमोजिम छन्। जस्तो कुनै पनि देशको नागरिक भएको नाताले मात्रै पाउने हकहरू, मौलिक हकहरू मध्येमा यहाँ केही राखेको छु। ती जुन देशको नागरिकले मात्रै पाउँदछन् यी हकहरू। जस्तो 1मा स्वतन्त्रताको हक धारा 17मा उल्लेख छ। समानताको हक धारा 18, सम्पत्तिको हक धारा 25, सूचनाको हक धारा 26, शिक्षा सम्बन्धी हक धारा 31, रोजगारीको हक धारा 33 र खाद्य सम्बन्धी हक धारा 36, आवासको हक धारा 37, देश निकाला विरुद्धको हक धारा 45मा उल्लेख छ साथीहरू। यी माथि उल्लेखित हकहरू नेपालको नागरिक भएका कारणले प्राप्त गर्ने हकहरू हुन्। नेपाली नागरिक विदेशमा बसोबास गरेमा नेपालको संविधानले त्यस्तो हकको संरक्षण गर्न सक्दैन। त्यसैगरी नेपालमा बस्ने विदेशीहरूले पनि यस्तो हकको हनन विरुद्ध उपचार प्राप्त गर्न सक्दैनन् भनेर यहाँ लेखिदिएको छ साथीहरू। नेपालको वर्तमान संविधानमा थप भएका मौलिक हकहरू यहाँ मैले उल्लेख गरेको छु। जस्तो 1मा अपराध पीडितको हक, 2 आवासको हक, 3 खाद्य सम्प्रभुताको हक, 4 उपभोक्ताको हक, 5 ज्येष्ठ नागरिकको हक, 6 दलितको हक। यी हकहरू चाहिँ 2063 को संविधानमा उल्लेख गरेका थिएनन् र यो 2072 सालको संविधानको मौलिक हकमा थपिएका हकहरू हुन् साथीहरू। त्यस्तै मौलिक हकहरू सबै व्यक्तिले पाउने हक भए तापनि सङ्कटकालमा यी मौलिक हकहरू कुनै पूर्ण रूपमा निलम्बन हुन्छन् त कुनै हक आंशिक रूपमा निलम्बन हुने गर्दछन्। सङ्कटकालमा पूर्ण रूपले निलम्बन हुने हकहरू भन्ने प्रश्न राखेको थिएँ। ती पूर्ण रूपमा निलम्बन हुने हकहरू देखाइ बमोजिम छन्। यो पूर्ण रूपमा भनेको जस्तो 1मा निवारक नजरबन्द विरुद्धको हक धारा 23, सम्पत्तिको हक धारा 25। जस्तो सम्पत्तिको हक कुनै पनि राष्ट्र अथवा देश अप्ठ्यारोमा सङ्कटमा परेको खण्डमा राज्यले व्यक्तिको सम्पत्ति उसले लिन सक्छ
राज्य सुरक्षाको लागि, राष्ट्र बचाउनको लागि। सूचनाको हक, यो पनि निलम्बन हुन्छ साथीहरू, धारा 27 को। गोपनीयताको हक धारा 28, रोजगारीको हक धारा 33, यो पनि निलम्बन हुन्छ। श्रम सम्बन्धी हक धारा 34, आवासको हक धारा 37 र उपभोक्ताको हक धारा 44, यी सबै हकहरू निलम्बन भएर जान्छन्। र सम्पूर्ण मौलिक हक हनन भएको खण्डमा धारा 46 मा संवैधानिक उपचारको हक जीवित हुँदासम्म न्याय पाउने आशा रहन्छ, जुन संविधानको धारा 133 र 144 बमोजिम हुन्छ भनेर यहाँ मैले उल्लेख गरेको छु साथीहरू। यो धारा 133 मा सर्वोच्च अदालतले यसको न्याय निरूपण गर्दछ र 144 मा उच्च अदालतले न्याय निरूपण गर्ने व्यवस्था गरेको हुन्छ र धारा 46 मा संवैधानिक उपचारको हक भन्ने व्यवस्था गरेको छ। सम्पूर्ण बाँकी 30 वटा हकहरू हनन भएमा धारा 46 को संवैधानिक उपचारको हक, राइट टु रिमेडी भन्ने हुन्छ साथीहरू, त्यसले सम्पूर्ण हक अधिकारको सुनिश्चितता, प्राप्ति, पुनर्प्राप्ति गरिदिने कार्य गर्दछ, यो जान्नुपर्छ। र तेस्रो प्रश्न यस्तो छ, नागरिकको परिचय दिँदै, नागरिकता हो साथीहरू, यहाँ नागरिक भएछ, नागरिकताको परिचय दिँदै यसका प्राप्तिका आधार, नेपालले नागरिकता सम्बन्धी भोगेका समस्या र यसका समाधानका उपायहरू लेख्नुहोस् अथवा उल्लेख गर्नुहोस् भनेर मैले प्रश्न राखेँ। सुरुमा तपाईँहरूले नागरिकताको परिचय भनेर यसरी अन्डरलाइन गर्नुहोस् र लेख्नुहोस् नागरिकता के हो भन्ने कुराको बारेमा छोटो परिचयात्मक तरिकाबाट यसरी लेख्नुहोला। नागरिकता कुनै राज्यमा बसोबास गर्ने सदस्यहरूलाई राज्यका तर्फबाट प्रदान गरिने एउटा परिचय हो, जसले उक्त राज्यसँग त्यो सदस्यको सम्बन्ध निर्धारण गर्दछ। अर्को शब्दमा भन्ने हो भने राज्यमा बसोबास गर्ने व्यक्तिको हक, अधिकार र दायित्वको निर्धारण गर्ने हिस्सा नै नागरिकता हो। वास्तवमा नागरिकता कुनै पनि व्यक्तिको वैयक्तिक हक, अधिकार र कर्तव्यको निर्धारण गर्ने एउटा माध्यम पनि हो। नागरिकताको अभावमा राजनैतिक, आर्थिक, कानुनी आदि अधिकारबाट व्यक्ति वञ्चित हुन पुग्दछ। त्यसैले नागरिकता अपरिहार्य एउटा माध्यम हो अधिकार प्राप्त गर्ने। नागरिकता प्राप्तिका आधारहरू देहाय बमोजिमछन् अथवा नागरिकता प्राप्तिका सिद्धान्तहरू भनेर पनि लेख्न सकिन्छ यसलाई। सामान्यतया नेपालको संविधानमा 4 प्रकारको नागरिकताहरू दिने व्यवस्था गरिएको छ। ती 4 प्रकारको नागरिकतामा वंशजको आधारमा अङ्गीकृत, अनि एनआरएन भनेको गैर आवासीय नेपाली नागरिकता, र अर्को छ सम्मानार्थ नागरिकता, अनरी सिटिजनसिप भनिन्छ साथीहरू, अनि डिसेन्टको आधारमा नेचुरलाइज, र अर्को एनआरएन भन्ने 4 वटा नागरिकता दिने व्यवस्था छ। यहाँ आधारहरू हामीले यसरी अलि बढी व्याख्या गर्न पनि सक्छौँ, जस्तो वंशजको आधारमा अथवा रगतको आधारमा भनेर भन्न सकिन्छ, जन्मभूमिको आधारमा, माटोको आधारमा, अङ्गीकरणको अथवा अङ्गीकृत पनि भनिन्छ यसलाई, र आप्रवासीलाई दिइने नागरिकता, यो एनआरएन भइहाल्यो। छनौटको आधारमा कोही व्यक्तिले छनौट गरेर उसले आफ्नो नागरिकता लिन सक्छ, कुनै देशमा उसले बसाइ सर्न सक्छ। र भौगोलिक क्षेत्र प्राप्तिको आधारमा कुनै पनि भूभाग एक देश अथवा अर्को देशले लिने अथवा अर्को देशमा गाभिएको खण्डको आधारमा। र सम्मानार्थ भनेको यो चाहिँ अनरी सिटिजनसिप भयो साथीहरू, यो चाहिँ प्रकार अथवा सिद्धान्त, नागरिकता प्राप्त गर्ने प्रकार अथवा सिद्धान्तलाई यसरी हामी उल्लेख गर्न सक्छौँ। र नेपालमा नागरिकता सम्बन्धी समस्याहरू धेरै छन्, जुन हामी यसरी देहाय बमोजिम उल्लेख गर्न सक्छौँ भने हामीले लेख्न सकिन्छ साथीहरू। जस्तो बुँदागत रूपमा खुल्ला सीमानाका कारण गैर नेपाली नागरिकले नेपाली नागरिकता प्राप्त गर्ने एउटा लहर छ। संस्थागत स्मरण भनेको इन्स्टिट्युसनल मेमोरीको अभाव छ। वास्तविक नेपालीले नागरिकता पाउन धेरै झन्झट बिहोर्न पर्ने अवस्था छ। नागरिकता प्राप्त गर्ने प्रक्रियामा बाबुको पहिचान खुलाउनु पर्ने बाध्यताका कारण बाबुको पहिचान नभएका व्यक्तिहरू नागरिकता प्राप्तिबाट वञ्चित हुनु परेको अवस्था छ। नागरिकतालाई जहिले पनि सत्ता प्राप्तिको सस्तो दलीय चुनावी मुद्दा बनाइने प्रवृत्ति देखिएको छ। भौगोलिक विकटता भएको ठाउँमा नागरिकता प्राप्त गर्न सकिरहेको अवस्था छैन। नागरिकतालाई राष्ट्रिय स्वार्थभन्दा पनि दलीय स्वार्थ बनाइएको अवस्था छ। अब यिनी समस्याहरूबाट मुक्ति पाउन अथवा नागरिकता सम्बन्धी समस्याबाट कसरी मुक्ति मिल्छ अथवा समस्या समाधान गर्न सकिन्छ भन्ने कुरालाई हामीले यसरी बुँदागत रूपमा लेख्नुहोस्। खुला सिमानालाई व्यवस्थित गरी वास्तविक नेपाली नागरिकले नागरिकता पाउने अधिकारलाई सुनिश्चित गर्ने। 2. इन्स्टिट्युसनल मेमोरीलाई प्रभावकारी बनाउने। नागरिकता प्राप्तिमा कार्य प्रक्रियागत सरलीकरण गर्ने। झुटो विवरण दिई नागरिकता लिनेलाई कडा दण्ड सजायको व्यवस्था गर्ने। नागरिकतालाई सबैको साझा राष्ट्रिय स्वार्थको विषय बनाउनु पर्ने। भौगोलिक विकटताका कारण नागरिकता नपाएका वास्तविक नागरिकलाई मोबाइल टिम तथा घुम्ती शिविर जस्ता कार्यक्रमबाट नागरिकता वितरण गर्ने व्यवस्था गर्नुपर्ने। र नागरिकताको बहुप्रयोगलाई व्यवस्थित गर्नुपर्ने। नागरिकता सम्बन्धमा जनचेतना बढाउनु पर्ने। नागरिकतामा हुने लैङ्गिक विभेदलाई हटाउनु पर्ने। भनेको मतलब
बाबुको नाम त्यहाँ जसरी पनि खुलाउनु पर्ने बाध्यात्मक परिस्थिति छ, त्यसमा बाउको नाम अथवा बाबु अथवा आमाको नाम जुनसुकै आमाले पनि नागरिकता दिन पाउने व्यवस्था गर्नुपर्दछ भन्ने एउटा माग पनि छ साथीहरू। र त्यही भन्न खोजेको नागरिकतामा हुने लैङ्गिक विभेद भनेको त्यही हो। नेपालको वर्तमान संविधानले 4 प्रकारको, मैले सानो निष्कर्ष स्वरूप यसरी लेखेको छु साथीहरू। नेपालको संविधानले 4 प्रकारको नागरिकताको परिकल्पना गरेको छ। यस्तो नागरिकताको व्यवस्थाका बावजुद पनि वास्तविक नागरिक अनागरिक हुने अवस्था, अनागरिक हुनुपर्ने र अनागरिक असल नागरिक जस्तो हुने समस्या शीघ्र समाधान हुनुपर्दछ भन्ने मैले सानो एउटा निष्कर्ष राखेँ। नेपालको संविधानको मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने अर्को प्रश्न राखेको छु साथीहरू। यो धेरैचोटि सोधेको, सोध्न पनि सक्छ र यो जान्नै पर्ने साथीहरू। सुरुमा यसरी लेख्नु होला। नेपालको संविधानमा 308 धारा, 135 भाग र 9 अनुसूची रहेको छ। यसका अलावा देखाएका विशेषताले भरिपूर्ण नेपालको संविधानको रूपमा लिन सकिन्छ नेपालको वर्तमान संविधानलाई, जुन बुँदागत रूपमा यसरी लेख्नु होला। संघीयता, समावेशी लोकतन्त्र र गणतन्त्रात्मक शासन व्यवस्था भएको संविधान सभाद्वारा जारी गरिएको पहिलो संविधान, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बलिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधान, दिगो शान्ति सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने सङ्कल्प गरेको संविधान, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त आत्मसात गरेको संविधान, राष्ट्रिय हितलाई परिभाषित राज्यको निर्देशक सिद्धान्तको अनुसरण तथा राज्यका नीतिहरूको कार्यान्वयन गर्दै मुलुकलाई समृद्ध र समुन्नत बनाउने आकांक्षा बोकेको संविधान, एकात्मक न्याय प्रणालीको व्यवस्था गरेको संविधान, सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका शासन व्यवस्था भएको संविधान, बढीमा 25 सदस्यीय मन्त्रीमण्डलको व्यवस्था गरेको संविधान, प्रदेशलाई विधायकी अधिकार, कार्यकारिणी अधिकार, आर्थिक अधिकार, विकासको अधिकार र प्रशासनिक अधिकार प्रदान गरेको संविधानमै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख फरक लिङ्ग र दलको हुनुपर्ने व्यवस्था गरेको संविधान, 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको मत अथवा अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने गरी व्यवस्था गरेको संविधान, धर्मनिरपेक्षता सहितको राष्ट्रको रूपमा पहिचान बोकेको संविधान, वित्तीय संघीयता समेतलाई आत्मसात गरेको संविधान, 3 तहका सरकारबीच अधिकारको स्पष्ट बाँडफाँड भएको संविधान, सङ्घ, प्रदेश र स्थानीय तहबीच सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा चल्नुपर्ने रहेको सहमति, सहकारिता, सहअस्तित्वको सिद्धान्तमा आधारित रहेको संविधान, अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था गरेको संविधान, जुन मैले अघि भनेको थिएँ साथीहरू। अवशिष्ट अधिकार भनेको चाहिँ जुन कुनै पनि तहले प्रयोग गर्ने भनी उल्लेख नगरिएको, गर्नुपर्ने अवस्था आएमा सङ्घीय सरकारले गर्ने भनी तोकिएको कुराहरू अवशिष्ट अधिकार हुन्, जुन यो संविधानमै उल्लेख छ। कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको, सङ्घमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्था भएको संविधान, सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको संविधान, मौलिक हकमा व्यापकता, धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक रहेको संविधान, नागरिकको कर्तव्यको व्यवस्था गरेको संविधान, धारा 48 मा व्यवस्था गरेको छ। पराजित व्यक्ति मन्त्री हुन नपाउने व्यवस्था, जुन पराजित व्यक्ति अथवा गैर संसद व्यक्ति मन्त्री हुन नपाउने व्यवस्था भनेर यहाँ उल्लेख गरियो। त्यही पनि नेपालको संविधानले के गर्छ त भन्दा साथीहरू, जुनसुकै कुरा लेखिएको भए तापनि 6 महिनासम्म कुनै पनि व्यक्ति मन्त्री परिषदको सदस्य बन्न पाउने र 6 महिनाभित्र उसले संसदको सदस्यता बन्नुपर्ने व्यवस्था गरेको छ भनेर लेखेको हुन्छ साथीहरू। 6 महिनासम्मलाई पाउँछ। सरकार प्रमुखको रूपमा प्रधानमन्त्री र राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति रहने व्यवस्था भएको संविधान, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता बोकेको संविधान र नागरिक स्वतन्त्रता र मानव अधिकारको प्रत्याभूति भएको संविधान, ज्येष्ठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने अथवा पेश गर्नुपर्ने अनिवार्य व्यवस्था भएको संविधान, संवैधानिक निकाय सम्बन्धी बृहत व्यवस्था भएको संविधान, 13वटा संवैधानिक निकाय रहेका छन् साथीहरू। यस संविधानलेमा नै उल्लेख गरिएको छ र भाग 21 देखि भाग 27 सम्म संवैधानिक इजलासको व्यवस्था भएको संविधान, बलिक मताधिकार र आवधिक निर्वाचनको व्यवस्था गरिएको संविधान, गैर आवासीय नागरिकता सम्बन्धी व्यवस्था गरिएको संविधान, एनआरएन योभन्दा पहिला थिएन साथीहरू, एनआरएनलाई नागरिकता दिने चलन, स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका व्यवस्था भएको संविधान, कानुनी राज्यको अवधारणा, उदार नागरिकता नीति बोकेको संविधान, यिनै
विशेषताहरूलाई तपाईँहरूले बुदागत रूपमा यसै गरी लेख्नुभयो भने सही नै हुन्छ। र आजको भिडियो यहीँ अन्त्य हुन्छ साथीहरू। भोलिका दिनहरूमा नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। सब्सक्राइब गरिदिनु होला। धन्यवाद।